नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त रहेका बेला केही नागरिकहरू भने जीविका चलाउन विदेश पलायन भइरहेका छन्। नेताहरूप्रति विश्वास घटेकै कारण उनीहरू चुनावको मुखैमा विदेशिन बाध्य छन्। गुजरा चलाउन धौ धौ भएका बेला नेताहरू आश्वासनका पोका लिएर नागरिकको घर दैलोमा पुगिरहेका छन्। नेताहरूको प्रतिबद्धता पत्रमा रेलदेखि पानी जहाजसम्मका बाचा भए पनि भुइँ मान्छेलाई राज्यको मूलधारमा कसरी ल्याउने भन्ने कुनै योजना छैन। पटक पटक नेताहरूबाट ठगिएका यी निमुखा नागरिक झुटको राजनीतिले वाक्क दिक्क भएका छन्। नमस्कार, यो न्युज टुडे, म हेमराज भट्ट। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि प्रमुख राजनैतिक दलहरूका घोषणापत्र आउने क्रम जारी छ। निर्वाचनको मुखमा विभिन्न ठूला ठूला सपनाहरू देखाउँदै दलहरूले आफ्ना घोषणापत्र ल्याउने गर्दछन्। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रले पनि आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। यसपटक माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भावी प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको योजना अघि सारेको छ। यस्तै माओवादीले आफ्नो प्रतिबद्धता पत्रमा संघीयतालाई सबल बनाउने लक्ष्यदेखि 5 वर्षभित्र अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गरेर 10 लाख युवालाई रोजगारी दिने सम्मका आश्वासन बाँडेको छ। निर्वाचनपछि बन्ने सत्ता समीकरणमा को प्रधानमन्त्री हुने भन्ने बहस चलिरहेका बेला माओवादीले अध्यक्ष पुष्पकमल दाहाललाई विभिन्न आचार संहिता भावी प्रधानमन्त्रीका रूपमा चित्रण गर्दै प्रतिबद्धता पत्र जारी गरेको छ। अहिलेकै सत्ता गठबन्धनले निरन्तरता पाएमा कांग्रेस सभापति शेरबहादुर देउवा र दाहालबीच आलो पालो प्रधानमन्त्री चलाउने, तर पहिलो चरणमा को हुने भन्ने समझदारी नभएको दावी गर्दै आइरहेका बेला माओवादीले निर्वाचन पछिको प्रधानमन्त्रीका रूपमा दाहाललाई अघि सारेको हो। अहिलेकै संसदीय प्रणालीबाट प्रधानमन्त्री बन्न खोजिरहेका दाहालले राजनीतिक अस्थिरता, सरकारले आवधिक स्थायित्व, शान्ति र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्ने प्रस्ताव पनि अघि सारेका छन्। आफ्नै नेतृत्वमा तयार पारेको प्रतिबद्धता पत्र सोमबार जारी गर्दै दाहालले 2/3 समर्थन प्राप्त हुँदा पनि केपी ओली नेतृत्वमा बनेको सरकारले पूरा अवधि सरकार चलाउन नसकेको अनुभव जोड्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीको प्रस्तावलाई बिउताएका हुन्। माओवादीले संघमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने, राष्ट्रपतिद्वारा मन्त्रीमण्डल गठन गर्ने र संसद विधायन क्षेत्रमा मात्रै केन्द्रित हुने प्रस्ताव गरेको छ। उसले 165 संसदीय प्रतिनिधि सभा र 55 सदस्यीय राष्ट्रिय सभा भएको संघीय संसद र समग्रमा 330 सिटको प्रदेश सभा राख्ने प्रस्ताव गरेको छ। प्रदेशमा पनि संघमा जस्तै प्रत्यक्ष निर्वाचित प्रदेश प्रमुख र उसले गठन गर्ने मन्त्रीमण्डल सहितको शासकीय मोडल उसको छ। प्रदेशमा कुल सांसद संख्याको 15% मा नबढाई सानो आकारको मन्त्री परिषद राख्ने प्रस्ताव छ। राष्ट्रपति र प्रदेश प्रमुखको निर्वाचन देश र सम्बन्धित प्रदेशलाई एक निर्वाचन क्षेत्र मानी प्रत्यक्ष हुनुपर्ने, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन जातीय जनसङ्ख्याको आधारमा गर्नुपर्ने, महिलाको 35, मजदुर र किसानलाई कम्तीमा 10% प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने प्रस्ताव माओवादीको छ। माओवादी अध्यक्ष दाहालको नेतृत्वमै सरकार किन भन्ने प्रश्नमा 7 वटा आधार प्रस्तुत गरेको छ, जसमा राजनीतिक परिवर्तनको नेतृत्वदेखि दाहाल नेतृत्वमा बनेका 2 वटा सरकारले गरेका उपलब्धिलाई केन्द्रमा राखिएको छ। अहिलेको व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि माओवादीको सरकारबाट मात्रै सम्भव हुने प्रतिबद्धता पत्रमा उल्लेख छ। 2064 मा दाहाल नेतृत्वको सरकारको पहिलो कार्यकालमा विकास निर्माणको क्षेत्रमा उल्लेखीय कार्य भएको, 2074 को दोस्रो कार्यकालमा मधेस आन्दोलनलाई शान्तिपूर्ण अवतरण गराएको, आर्थिक वृद्धि र सामाजिक विकासको आधार तयार गरिएको जनाइएको छ। शान्ति प्रक्रिया, परिवर्तन, संविधानको कार्यान्वयन, प्रतिगमन विरोधी सङ्घर्षको नेतृत्व गरेको समकालीन राजनीतिमा दाहाल मात्रै एक्लो त्यस्तो नेता हुन्। त्यसैले अध्यक्ष कमरेड प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रबाट मात्रै यति बेला पनि राष्ट्रको नेतृत्व, विकास र निकास सम्भव छ, माओवादीले भनेको छ।
माओवादीले सङ्घलाई नीति निर्माणमा, प्रदेशलाई विकास निर्माणमा र स्थानीय तहलाई सेवा प्रवाहमा केन्द्रित गरेर सङ्घीयतालाई सबल बनाउने लक्ष्य राखेको छ। उसले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार र कार्यक्षेत्रमा देखिएको अस्पष्टता, विवाद, दोहोरोपना, बाँझिने र अतिक्रमण हुने व्यवस्था सच्याउन अधिकार सूची आवश्यकता अनुसार संशोधन र परिमार्जन गर्ने प्रतिबद्धता राखेको छ। पहिचान सामर्थ्यका आधारमा प्रदेश र स्थानीय तहको सीमा मिलान तथा पुनर्गठन, अधिकार सूचीको परिमार्जन तथा विशेष स्वायत्तता र संरक्षित क्षेत्रको सीमाङ्कन गर्न उच्च स्तरीय राज्य पुनर्संरचना सुझाव राष्ट्रिय आयोग बनाउने प्रस्ताव अघि सारेको छ। माओवादीले सङ्घ, प्रदेश र स्थानीय तहको चुनावको मिति, कार्यकालको प्रारम्भ र अन्त्य तोकिने गरी संविधान संशोधन गर्नुपर्ने प्रस्ताव गरेको छ। माओवादीले 2047 को परिवर्तन यताका सबै सरकारी प्रधानमन्त्री एवं संवैधानिक निकायका प्रमुख एवं सदस्यहरू, सबै राष्ट्रिय राजनीतिका केन्द्रीय पदाधिकारी र विशिष्ट श्रेणीका कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गर्ने जनाएको छ। आगामी 5 वर्षमा आधा गरिबी हटाउने, 1 वर्षभित्र गरिबीको रेखामुनि रहेका सबै नागरिकलाई राज्य सुरक्षा कार्ड वितरण गर्ने र कार्ड प्राप्त गरेका घर परिवारलाई आधारभूत स्वास्थ्य, शिक्षा तथा अत्यावश्यक वस्तुहरू सुपथ मूल्यमा उपलब्ध गराउने माओवादीको घोषणापत्रमा उल्लेख छ। माओवादीले 5 वर्षभित्र अधिकार सम्पन्न राष्ट्रिय रोजगार प्राधिकरण स्थापना गरेर 10 लाख युवालाई रोजगारी दिने जनाएको छ। प्रत्येक प्रदेशमा कम्तीमा 2वटा आधुनिक औद्योगिक केन्द्र निर्माण, हरेक पालिकामा कम्तीमा एउटा औद्योगिक ग्राम र प्रत्येक ओडामा 2वटा घरेलु तथा साना उद्योग स्थापना गर्ने माओवादीको घोषणामा छ। वार्षिक 1 करोड भन्दा माथिको विद्युत उपयोग गर्ने, कृषि वस्तुको प्रशोधन गर्ने, 100% नेपाली कच्चा पदार्थ उपयोग गर्ने उद्योग र निर्यात हुने वस्तु उत्पादन गर्ने उद्योगलाई विद्युत महसुलमा छुट दिने घोषणा पनि माओवादीले गरेको छ। मुलुकको स्वास्थ्य सेवाको गुणस्तर वृद्धि र विशिष्टीकृत स्वास्थ्य सेवाको उपलब्धताबाट नेपाली नागरिक उपचारका लागि विदेश जानु नपर्ने र विदेशी नागरिक समेत उपचारका लागि नेपाल आउने वातावरण निर्माण गरिने दाबी पनि माओवादीको छ। शिक्षालाई गुणस्तरीय, रोजगारीमूलक, जीवन उपयोगी र सर्वसुलभ तुल्याउन मुलुकको शिक्षा प्रणालीमा व्यापक सुधार गर्ने घोषणा माओवादीको छ। विगत 7 वर्षदेखि अड्किएको सङ्घीय शिक्षा ऐन माओवादीले नयाँ सरकार बनेको 6 महिनाभित्र जारी गर्ने घोषणा गरेको छ। यस्तै पूर्व पश्चिम रेल सञ्चालन गर्न रेलवे निर्माणको कार्यलाई समयमै सम्पन्न गरिने र वीरगञ्ज काठमाडौँ, रसुवागढी काठमाडौँ, पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माणको कामलाई प्राथमिकता दिइने प्रतिबद्धतामा उल्लेख गरिएको छ। अनौपचारिक रूपमा सार्वजनिक यातायातको क्षेत्रमा काम गर्दै आएका टुटल, पछाओ, इनड्राइभ लगायतलाई औपचारिक दायरामा ल्याई नियमन र प्रोत्साहन गर्ने पनि प्रतिबद्धतामा समेटिएको छ। मुलुकमा पछिल्लो समय पुराना नेताहरू राजनीतिबाट विश्राम लिनुपर्ने आवाज उठिरहेको छ। लामो समय सत्ताको नेतृत्व गरेका नेताहरू अब सक्रिय राजनीतिबाट विदा भएर युवाहरू नेतृत्व गर्ने मौका दिनुपर्ने एक थरीको माग छ। पछिल्लो समय शीर्ष नेताहरूको फोटो राखी नो नट अगेन भनेको विषयले सामाजिक सञ्जालमा निकै तताएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन नजिकै गर्दा लामो समय राजनीति गरेकाहरूले देशका लागि केही गर्न नसकेको भन्दै केही शीर्ष नेताको फोटो राखी नो नट अगेन भनेको विषयले यति बेला सामाजिक तरङ्गहरू तताएको छ। त्यसो त प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता हुनु अघि नै सामाजिक सञ्जालहरूमा एक समूहले नो नट अगेन भन्ने एउटा अभियान चलाउन सुरु गरेका थिए। दलहरूले निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएपछि यो अभियान अलिअलि बढ्न थालेको थियो। तर पनि नो नट अगेन नामको यो अभियान त्यति सार्थक रूपमा अघि बढ्न सकेको थिएन। केही समूहका व्यक्तिहरूमा मात्र सीमित रहेको थियो। तर कार्तिक 8 गते निर्वाचन आयोगले सामाजिक सञ्जालमा रहेको नो नट अगेन अभियान अन्तर्गतको पेज तथा ग्रुपहरूलाई लक्षित गरी एक विज्ञप्ति जारी गर्यो। विज्ञप्तिमा निर्वाचन आयोगले निर्वाचनमा उम्मेद्वार रहेका नेताहरूको बारेमा विभिन्न लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रामक शब्ददृश्य सामग्री प्रकाशन रहेको प्रति ध्यानाकर्षण भएको विषय उल्लेख गरेको थियो।
निर्वाचनका लागि उम्मेद्वार रहेका दलका नेताहरूको विरुद्ध प्रचार प्रसार गर्ने कार्य विद्युतीय कारोबार ऐन 2063 को दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 23 को उपदफा 1 विपरीत रहेको आयोगले विज्ञप्तिमा भनेको थियो। यसका साथै उम्मेद्वार रहेका नेताहरूको विरुद्धमा सञ्जालमा बोल्नु, निर्वाचन कसुर तथा सजाय ऐन 2079 को दफा 4 को खण्ड न्य, ठ र ड को पनि प्रतिकूल रहेको उल्लेख गरेको थियो। निर्वाचन आयोगको विज्ञप्तिपछि नो नट अगेनले नपाएको चर्चा पनि पायो। केही दलका शीर्ष नेताहरूले धेरै समयदेखि राजनीतिमा रहेर पनि केही गर्न नसकेको कुरा उठिरहेको बेलामा अहिलेको निर्वाचनमा पनि उनीहरू नै उम्मेद्वारको रूपमा देखिएका छन्। उनीहरू नै यसपटक उम्मेद्वार हुन नहुने र जितेर सोही पदमा पुग्न नहुने भन्दै नो नट अगेन अभियान सुरु भएको थियो। करिब 3 महिना पहिले मात्र फेसबुक र ट्विटरमा सुरु भएको नो नट अगेन ग्रुप र पेज बन्द गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि सामाजिक सञ्जाल नो नट अगेनमै नै भएको पाइन्छ। यसका साथै निर्वाचन आयोगले साइबर ब्युरो मार्फत यो अभियान चलाउने व्यक्ति पत्ता लगाएर कारबाही गर्ने बताउँदै आएको छ। तर आयोगले उक्त अभियानमा प्रतिबन्ध लगाउनका लागि यो विज्ञप्ति निकालेको भए पनि आयोगको विज्ञप्तिमा धेरै मानिस सकारात्मक देखिँदैनन्। आयोगले निर्वाचन आचार संहिताको हिसाबले यस्ता कार्य गर्नेलाई सजाय हुने चेतावनी दिएको थियो। तर आयोगको विज्ञप्तिमा नै नकारात्मक टिप्पणीहरू बढी देखिए। आयोगको चेतावनीको जवाफपछि सामाजिक सञ्जाल प्रयोगकर्ताले नो नट अगेनको प्रयोग झन बढाएर ट्रेन्डिङमा नै पुर्याए। आयोगले भनेको निर्वाचन आचार संहिताले मानिसको अधिकारमाथि बन्देज गर्न खोजेको भन्दै मत बाजियो। यो चेतावनीपछि आयोगले दलका नेताको पक्षमा रहेर काम गरेको पनि धेरैले सञ्जालमा लेखेका छन्। चुनाव नजिकै गर्दा दलहरू निर्वाचन लक्षित भेला तथा प्रचार प्रसार कार्यमा व्यस्त देखिन्छन्। दलहरू मात्र नभई उम्मेद्वारहरू पनि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा मतदाताको घर घर पुग्न थालेका छन्। आफ्नो चुनावी प्रचारका क्रममा एक उम्मेद्वारले अर्को उम्मेद्वारको विषयलाई मुद्दा बनाएर बोलेको पनि देखिन्छ। एक दलका उम्मेद्वारले अर्को कुनै दलका उम्मेद्वारको विचारमाथि खुलेर विरोध गरिरहेका छन्। आयोगले उम्मेद्वारको विरुद्धमा बोल्न नपाउने कुरा उठाइरहँदा एक उम्मेद्वारले अर्को उम्मेद्वारलाई गरेको घोचपेच तथा विरोध निर्वाचन आचार संहिताको हिसाबले कति ठिक हो भन्ने प्रश्न पनि उठिरहेको छ। धेरैजसो मानिसहरू आयोगको भन्दा नो नट अगेन अभियान समूहको पक्षमा नै धेरै रहेको देखिन्छ। एकै नेता बारम्बार संसदमा पुगेका कारण अरूले मौका नपाएको गुनासो र सीमित नेताको सिन्डिकेट जस्तो बनेको राजनीतिबाट मुक्ति खोज्नका लागि नो नट अगेन आवश्यक रहेको धेरैको बुझाइरहेको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि यति बेला देशभर चटारो छ। मतदाताहरू आफूलाई मन पर्ने उम्मेद्वारलाई मतदान गर्न निकै आतुर छन्। तर केही व्यक्तिहरूले मतपत्रमा नै नो भोटको व्यवस्था गर्न आग्रह गरेका छन्। तर हालसम्म देशमा नो भोटको व्यवस्था लागू हुन सकेको छैन। कुनै पनि उम्मेद्वार मन नपर्ने व्यक्तिहरूका लागि नो भोटको व्यवस्था गर्नुपर्ने हो। तर त्यसप्रति सरकार र निर्वाचन आयोग उदासीन रहँदै आएका छन्। 5 वर्षपछि मङ्सिर 4 मा हुन लागेको निर्वाचनका लागि प्रमुख राजनैतिक दलका उम्मेद्वारदेखि स्वतन्त्र उम्मेद्वारहरूलाई यति बेला भ्याइ नभ्याइरहेको छ। पटक पटक सत्ता र शक्तिमा पुगेकाहरू यस पटक पनि मरिहत्ते गर्दै निर्वाचन आफ्नो पक्षमा पारेर संसद छिर्ने जोडबल गरिरहेका छन्। यही बेला सामाजिक सञ्जालमा नो नट अगेनका नारा पनि निकै भाइरल भइरहेका छन्। एक समूहले सामाजिक सञ्जालमा केही शीर्ष नेताको फोटो राख्दै नो नट अगेनको अभियानलाई तीव्र बनाइरहेको छ। नो नट अगेनको कुरा आइरहँदा मन नपरेका उम्मेद्वारलाई भोट नै नहाल्ने अर्थात् नो भोटको कुरा पनि उठेको छ। तर जब जब निर्वाचन आउँछ तब यी र यस्ता कुराहरूले स्थान पाए पनि निर्वाचनपछि सबै कुराहरू निर्वाचनसँगै हराएर जाने गर्दछन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनका बेला पनि नो भोटको व्यवस्था बारे आवाज उठेको थियो। अधिवक्ता स्वागत नेपालले राइट टु रिजेक्ट अर्थात् नो भोटको व्यवस्था कार्यान्वयनमा नआएको भन्दै सर्वोच्चमा सरकारवाला विरुद्ध अपहेलनामा कारबाहीको माग गर्दै निवेदन दर्ता गराएपछि यस विषयमा आवाज उठेको थियो। उनले त्यसबेला कुनै पनि उम्मेद्वारलाई भोट दिन्न भन्ने व्यवस्था कार्यान्वयन नआएको भन्दै सर्वोच्चमा अपहेलनाको निवेदन दर्ता गराएका थिए। उनले हालैको रिट निवेदनमा प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, कानुन मन्त्री गोविन्द बन्दी र निर्वाचन आयोगका कर्मचारीलाई विपक्षी बनाइएको थियो। उनको यस रिटले उम्मेद्वार मन नपरे नो भोट अर्थात् अस्वीकार गर्न पाउने मतदाताको अधिकार सम्बन्धी बहसलाई एकपटक फेरि सतहमा पुर्याइदिएको थियो।
तर नो भोटको व्यवस्था स्थानीय तहको निर्वाचनमा कार्यान्वयन नआए पनि स्थानीय तह निर्वाचन सम्पन्न भएको 7 महिनापछि हुन लागेको संघीय र प्रदेश सभा सदस्य निर्वाचनमा पनि यो व्यवस्था कार्यान्वयन नहुने देखिएको छ। यसपटक पनि मतदाताहरूले आफूलाई मन नपरेका उम्मेद्वारलाई बहिष्कार गर्ने अर्थात् भोट नै नहाल्ने व्यवस्था नपाउने भएका छन्। 1 दशक भयो राइट टु रिजेक्टको आवाज। उम्मेद्वार मन नपरे अस्वीकार गर्न पाउनुपर्ने माग उठेको 1 दशक बढी समय भयो। सर्वोच्चमा पनि मतदातालाई नो भोट अर्थात् राइट टु रिजेक्टको अधिकार दिनुपर्ने पक्षमा छ, तर राजनैतिक दलले मतदाताको यस अधिकारलाई कुल्चिरहेका छन्। सर्वोच्च अदालतले 9 वर्ष अगाडि राइट टु नो भोट अर्थात् राइट टु रिजेक्टको व्यवस्था गर्न सरकारका नाममा आदेश दिएको भए पनि अझै कार्यान्वयन हुन नसकेको हो। 2070 पुस 21 मा कुनै उम्मेद्वार मन नपरेको खण्डमा अस्वीकार गर्न पाउने अधिकार सुनिश्चित गरी कानून बनाउन सरकारलाई निर्देशन दिएको थियो, तर सर्वोच्चले उक्त निर्देशन दिए पनि यो व्यवस्था लागू गर्न राजनैतिक दलहरू उदासीन बन्दै आएका छन्। यसअघि पनि अधिवक्ता स्वागत नेपाल, भाइराजा राई र विकास खड्काले जनताको पक्षमा नो भोटको व्यवस्था लागू गराउन माग गर्दै रिट दिएका थिए। उनीहरूले संविधान सभाको चुनाव हुनु 1 महिना अघि 2070 कार्तिक 10 मा राइट टु नो भोटको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उनीहरूले दायर गरेको रिटमा सर्वोच्चले सरकारलाई निर्देशनात्मक आदेश दिँदै त्यस सम्बन्धी कानून बनाएर मतपत्रमा राइट टु नो भोट व्यवस्था लागू गर्न भनेको थियो। सर्वोच्च अदालतको आदेश अनुसार निर्वाचन आयोगले 2074 सालमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी विधेयकको मस्यौदाको दफा 76 मा नो भोटको व्यवस्था राखेर मन्त्री परिषदमा पठाएको थियो, तर संसदले सो विधेयक पारित गर्नुको साटो नो भोटको व्यवस्था हटाएर लगाएर ऐन पास गरेको थियो। साथै संसदीय मामिला मन्त्रालयले नागरिकले उम्मेद्वार मन नपरे भोट नहाल्न पाउँछन् भनी सर्वोच्च अदालतलाई जवाब पठाएका थिए। जसलाई हामीले आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेकोमा त्यसको 3 वर्षपछि एकचोटि दरपीठ पनि भयो। त्यसको 3 वर्षपछि अथवा अहिले साल जोड्ने हो भने 9 वर्ष भयो। 9 वर्ष अगाडि सर्वोच्च अदालतले साँच्चै लोकतन्त्र भनेको त उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार पनि नागरिकलाई हुनुपर्दो रहेछ, किनकि उम्मेदवार उठाएको नागरिकले होइन, पार्टीहरूले हो। उम्मेदवार खराब छन् भने बहिष्कार गर्न पाउने अधिकार नागरिकलाई दिएपछि मात्रै लोकतन्त्र उन्नत हुन्छ र उन्नत लोकतन्त्रमा जानुपर्छ भनेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो। अहिलेसम्म कुनै पनि पार्टी र सरकारहरूले त्यो निर्देशनात्मक आदेश बमोजिम कानुन बनाएनन्। हामीले त्यति बेला कानुन बनाऊ अब भनेर सबै अहिलेसम्मका सरकारका प्रमुखहरूलाई, कानुन मन्त्रीहरूलाई, अरू पार्टीहरूलाई पनि, पत्रकारहरूलाई पनि भन्न गयौँ। त्यति बेला पत्रकारहरू केही BBC लगायतमा थिए। यस्तो पनि हुन्छ र भनेर यो समाचार ब्ल्याकआउट गरे। पछि उनीहरूले आफ्नो पार्टी खोल्दाखेरि विधानमा यही कुरो कपी गरेर राखेछन्। त्यति बेला प्रधानमन्त्री उनीहरूलाई गएर ज्ञापन पत्र बुझायौँ, कानुन बनाउनुहोस्। उहाँहरूले जनताको अहिले चेतना पुग्दैन, हुँदैन भन्नुभयो। चेतना त अधिकार दिएपछि पो हुन्छ त। त्यसकारण पछि फेरि उहाँहरूले आफ्नो पार्टीमा यही कुरो कपी गर्नुभएछ। तर जे होस्, हामीले कानुन बनाऊ भनिरहँदाखेरि सबै दलहरूले बनाएनन्, सबै सरकारहरूले बनाएनन् र अदालतको अपहेलना भयो नि त। यो त निर्देशनात्मक आदेशमै यत्रो 1 दशकसम्म लागू नगर्ने भनेर अहिले हामीले फेरि सजाय गरी पाउनका लागि समेत सर्वोच्च अदालतमा चाहिँ मुद्दा दर्ता गरेका छौँ र सर्वोच्च अदालतमा यसको पेशी चाहिँ 20 गते छ। यो दर्ता भएको मुद्दाको मुद्दा नम्बर चाहिँ 078 AP-0-421 छ र 20 गते यसको पेशी हुँदैछ। उम्मेदवारले विजय हासिल गर्दा गर्दै नो भोटको संख्या बढी हुने डरले नै राजनैतिक दलहरू अझै यो व्यवस्था लागू गर्न आनाकानी गरिरहेका छन्। उनीहरू यस व्यवस्था लागू गर्न तयार नै देखिँदैनन्। अबको केही दिनपछि मङ्सिर 4 मा संघ र प्रदेशको निर्वाचन हुँदैछ। अहिलेसम्म पनि सरकारले नो भोट अर्थात् राइट टु रिजेक्टको व्यवस्थाका लागि आवश्यक कानुन बनाउन नसक्दा यस पटक पनि मतदाताहरूले यस सम्बन्धी अधिकार पाउनबाट वञ्चित हुनु परेको छ। नेपालमा कसरी आयो राइट टु रिजेक्टको अवधारणा? राजनैतिक दलहरूले 2064 सालमा भएको संविधान सभा निर्वाचनबाट संविधान बनाउन नसकेपछि 2070 सालमा दोस्रो संविधान सभाको चुनाव गर्नुपर्ने अवस्था आयो। त्यति बेला देशको ठूलो दल बनेको नेकपा माओवादीले जनताको मतलाई दुरुपयोग गरेको भन्दै जनतामा बेतृष्णा पैदा भयो। नेकपा एमाले र नेपाली कांग्रेसको मतभन्दा दोब्बर मत ल्याएर पनि संविधान जारी गर्न असफल भएपछि अब उम्मेदवारलाई नो भोट भन्नुपर्छ भन्ने अवधारणा जनतामाझ फैलियो। जनताकै मतलाई प्रतिनिधित्व गर्दै अधिवक्ता स्वागत नेपाल, भाइराजा राई र विकास खड्का जनताको पक्षमा उभिँदै नो भोटको व्यवस्था लागू गराउन अदालतको ढोका ढकढकाउन पुगेका थिए।
उनीहरूले संविधान सभा चुनाव हुनु 1 महिना अघि 10 कार्तिक 2070 मा राइट टु नो भोटको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अस्वीकृत हुने राजनैतिक दलमा त्रास। यदि मतपत्रमा राइट टु रिजेक्टको व्यवस्था भएको खण्डमा जनतालाई कुनै पनि उम्मेदवार मन नपरेको खण्डमा उनीहरूले नो भोट रोज्न सक्ने भए, त्यसो गर्दा विजयी उम्मेदवारले ल्याएको मतभन्दा नो भोट रोज्नेको संख्या बढी भएको खण्डमा उनीमाथि नैतिक प्रश्न उठ्न सक्छ। नैतिक प्रश्न उठेपछि भोलि उम्मेदवार नै अयोग्य हुन सक्ने डरले पनि राजनैतिक दल वा उम्मेदवारले अनिच्छा जाहेर गरेको भन्दा गलत हुँदैन। सरकारले नो भोटको व्यवस्था नगर्दा कतिपय मतदाताले जानी जानी आफ्नो मतलाई बदर गर्ने गरेको पनि पाइएको छ। विजयले प्राप्त गरेको मतभन्दा बदर मत धेरै भएका उदाहरण पनि प्रशस्तै रहेका छन्। नो भोटका कारण दलीय उम्मेदवारहरू अस्वीकृत हुने र प्रणालीगत अराजकता आउन सक्ने त्रासले पनि यस व्यवस्था लागू गर्न राजनैतिक दलहरू आनाकानी गरिरहेका छन्। अहिले नै नेपालमा त्यस्तो प्रावधान राख्ने बेला भइ नसकेको भन्दै उनीहरू यसबाट बेला बेलामा पन्छिने गरेका छन्। भारतको नयाँ दिल्ली उड्न लागेको नेपाल वायु सेवा निगमको विमान आइतबार अन्तिम घडीमा आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अकस्मात रोकियो। बोर्डिङ पास लिइसकेपछि उडान रोकिँदा दिल्ली जाने 254 यात्रु अलपत्र परे। यो घटना यात्रुप्रतिको गैर जिम्मेवारको पराकाष्ठ मात्रै होइन, अन्तर्राष्ट्रिय लज्जाको विषय पनि हो। यस घटनाले राष्ट्रिय ध्वजावाहक निगमको साग थप धुमिल भएको छ। साथै निगम र प्राधिकरण बीचको जुङ्गाको लडाई पनि सतहमा आएको छ। घटनाको कारण जे भए पनि यात्रुमाथि भएको खेलबाड अक्षम्य छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।